आदरणीय दर्शकवृन्दहरु नमस्कार, हामी यति बेला धादिङको सदरमुकाम धादिङ बेसीमा छौँ। यहाँ घले समाजले यसपालिको लिल घले लोसार आज यहाँ मनाउन गइरहेको छ। नेपालका 36 जिल्लाहरूबाट लगायत विदेशका 16 देशबाट यहाँ धादिङ सरी घले समुदायहरूको बाक्लो उपस्थिति रहेको छ। यसै विषयमा हामी लिल घले समाज युएका अध्यक्ष नरबहादुर घलेज्यूसँग कुराकानी गर्न गरेका छौँ। सर, तपाईँलाई स्वागत छ डिसी नेपाल। शिवख्याङ नमस्कार। सम्पूर्ण डिसी नेपाल हेरेर बस्नुभएका नेपाली दिदीबहिनी दाजुभाइ लगायत घले समुदायलाई शिवख्याङ नमस्कार र फा लोसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब चाहिँ हाम्रो लिल फा लोसारको उपलक्ष्यमा धादिङ बेसी यो धादिङ बेसी पुसर बजारमा अब विवेक ऱ्याली हुँदैछ। सबैजना अब एकदमै भेटघाट हुने कार्यक्रम चाहिँ यहाँ छ। धेरैजना हाम्रो अब घले समुदायमाथि अब खाना खान लागि जानुभएको छ। जति पनि डिसी नेपाल हेरेर बस्नु भएको छ घले समुदाय लगायत नेपाली दिदीबहिनी दाजुभाइलाई फा लोसारको हार्दिक मङ्गलमय शुभकामना र डिसी नेपाल पेजलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला त्यही भन्न चाहन्छु। एकछिनपछि हामी डिसी नेपालमा जोड्न चाहन्छौँ हाम्रो एकदम संस्कृति झाँकी जस्तै मारुनी अनि झाँकी नाच अनि चौडी घोडा नाचहरू आउँदै हुनुहुन्छ आउँदैछन्। सबैजनालाई फेरि पनि लिल लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त। ऱ्याली कहाँदेखि सुरु हुँदैछ? अब हाम्रो ऱ्याली चाहिँ अब यहाँ धादिङ पुच्छर बजारबाट माथि सिरान बजारसम्म सुरु हुँदैछ एकछिनपछि। कतिजना जति यहाँ अहिलेसम्म तपाईँहरूको उसमा सहभागी भइसक्नुभएको? हाम्रो एक्सपेक्टेसन त अब धेरै नै हो, तर हिजो चाहिँ हाम्रो एक्सपेक्टेसन बाहिरबाट आउने पाहुना 1500 इस्टिमेट गरेको थिएँ, तर हाम्रो 2500 चाहिँ हिजो बाहिर जिल्लाबाट आउनुभयो हाम्रो प्रतिनिधिहरू। अब अर्को बाहिरी जिल्लाबाट आउने क्रम जारी नै छ। अहिले लगभग 7000 हारिमा हाम्रो घले समुदाय यहाँ जम्मा भइसकेका छन्। तपाईँहरूको यो कार्यक्रमको उद्घाटनको लागि प्रमुख अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यहाँ बोलाइएको छ। प्रचण्डलाई नै यहाँ बोलाउनुको कारण के हो यो कार्यक्रमको अतिथि? तपाईँले भन्नुभयो एउटा हामी घले जाति पनि एउटा पहिचानबाट पिछडिएको जाति हौँ। अब प्रचण्ड भनेको अब हामीलाई के लाग्छ भने नेकापा भनेको एउटा पहिचानवादी पनि हुनुहुन्छ। एउटा उहाँले पनि घले जातिलाई पनि केही घले जाति पनि छ है छ भन्नेको लागि पनि हामीले उहाँलाई बोलाएका हौँ। प्रचण्ड भनेको एउटा के हो भने अब देशमा यो जनजातिलाई उत्थान गर्ने नै हाम्रो प्रचण्ड श्रेय हुनुहुन्छ। त्यही कारणले हामीले अब यसपालि चाहिँ नेकापा श्रदय माननीय पुष्पकमल दाहालजीलाई बोलाएका हौँ। त्यसको अलावा यहाँ राष्ट्रिय कलाकारहरू पनि यहाँ आउने कुराहरू छ। को कलाकारहरू अहिले यहाँ राष्ट्रिय कलाकार? अब हाम्रो धेरैजना घले लगायत गैर घले कलाकार पनि हुनुहुन्छ र राष्ट्रिय कलाकार चाहिँ अब तपाईँहरूको मनमुटुमा बस्न सफल कलाकार हामीले मनमा यहाँ वाइबा एकदम हाम्रै धादिङ जिल्लाकै नै कलाकार हुनुहुन्छ। उहाँ अब एकदमै चर्चित हुनुहुन्छ, उहाँलाई बोलाएका छौँ निम्ताएका छौँ लगायत अनि हामीले बिन्द परियार तपाईँले चिन्न सक्नुहुन्छ उहाँलाई पनि निम्ताएका छौँ। यसै गरी हाम्रो घले जातीयका कलाकार टिभी घले उहाँ चाहिँ हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउन एकदमै चर्चित कलाकार हुनुहुन्छ। उहाँ चाहिँ भुटानबाट नेपाल आउनु भएको छ। लगायत हाम्रो घले समुदायको हाम्रो लिला फङ घले समाज कलाकार विभागका धेरैजना कलाकार हुनुहुन्छ। लगायत अन्य जिल्लाबाट र इकाइ समितिबाट हाम्रो धेरै कलाकार घले कलाकार र गैर घले कलाकारहरू सबैजना आइसक्नु भएको छ। हस्, धन्यवाद। हामी कार्यक्रमको बिचमा पनि तपाईँसँग कुरा गर्नेछौँ। धन्यवाद। फेरि पनि डिसी नेपाल .com धेरै धेरै धन्यवाद होज्यू अनि लिला लोसारको हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू सो मच।
आदरणीय दर्शकबिंदर तपाई देख्न सक्नुहुनेछ यहाँ अहिले भले समुदाय का कलाकारहरुले आफ्नो गीतहरु गाइरहनु भएको छ। बैनर यहाँ छ तपाईहरुको बैनर लिम त ल।